हेलो एवरीवन, यो भिडियो चाहिँ फ्लेक्सिबल बडीको सेकेन्ड भिडियो हो। ओके, यसमा चाहिँ हामीले इक्जाममा क्वेसनहरू सल्भ गर्छौँ। ओके, 2019 स्प्रिङ 2018 फलमा क्वेसन हेर्नुहोस् के भनेछ। द कस्ट फर 20,000 युनिट्स अफ अ प्रोडक्ट आर गिभन बिलो रेट। जब हामीले 20,000 युनिट प्रोड्युस गर्छौँ त्यतिखेर लाग्ने कस्टहरू कुन कुन हो त, कति कति कस्ट लाग्छ हाम्रो। डाइरेक्ट मेटेरियल 80,000, डायरेक्ट लेबर 1,20,000, डायरेक्ट एक्सपेन्सेस 40,000, रिपेयर एन्ड मेन्टेनेन्स 24,000, इन्सुरेन्स 30,000। ओके, हाम्रो यो जुन पनि एक्सपेन्सेसहरू छ त्यो कतिको हो त, कति युनिट प्रड्युस गर्दा 20,000 युनिट्स प्रड्युस गर्दा लाग्ने खर्च हो यो। अब हामीलाई के थाहा छ त, डाइरेक्ट मेटेरियल के हो त, भ्यारिएबल एक्सपेन्सेस हो। डाइरेक्ट लेबर पनि भ्यारिएबल, डाइरेक्ट एक्सपेन्स पनि के त, भ्यारिएबल हो। रिपेयर एन्ड मेन्टेनेन्स र इन्सुरेन्स बताउन सकिन्न। अनि भ्यारिएबल हो कि चाहिँ भ्यारिएबल हो कि फिक्स हो, त्यो छुट्याउनको लागि हामीलाई दुईवटा दिनुपर्छ। एउटा 20,000 युनिटको कस्ट त छ, अझै एउटा चाहिँ दिनुपर्ने, सपोज 30,000-40,000 पनि कस्ट दिनुपर्ने। प्रिभियस प्रब्लम्सहरूमा त्यस्तै दिन्थ्यो होइन, तर यसमा दिएको छैन, एउटा मात्र दिएछ है। अनि अरू इन्फर्मेसन दिएछ, हेर्नुहोस् है। द डिफरेन्स इन द कस्ट फर रिपेयर एन्ड मेन्टेनेन्स, रिपेयर र मेन्टेनेन्सको कस्टहरूको डिफरेन्स रेट, कस्टको डिफरेन्स रेट इज रुपिज 0.50 पर युनिट बिट्विन 20,000 एन्ड 30,000 युनिट्स। 20,000 युनिट्सको कस्ट थाहा छ हामीलाई रिपेयर एन्ड मेन्टेनेन्सको। 20,000 युनिट्स होइन जब बनाउँछौँ त्यतिखेर रिपेयर एन्ड मेन्टेनेन्स कति लाग्छ, 24,000 रुपिज। अनि जब हामीले 30,000 बनाउँछौँ त्यतिखेर कति लाग्दैछ हामीलाई, दिएको छैन। तर हामीलाई के भनेछ, हामीलाई के भन्छ यहाँ भनेपछि, त्यसैले भिसिपियु निकाल्दा के गर्नुहुन्छ, भ्यारिएबल कस्ट पर युनिट निकाल्दा, हाई कस्ट माइनस लो कस्ट, हाई कस्ट माइनस लो कस्ट अपन हाई युनिट माइनस लो युनिट गर्नुहुन्छ। अब यो हाई कस्ट माइनस लो कस्ट भनेको के हो, डिफरेन्स इन कस्ट होइन, यो भनेको डिफरेन्स इन कस्ट, कस्टहरूको डिफरेन्स हो। यो भनेको युनिट्सको डिफरेन्स हो, युनिट्सको डिफरेन्स हो, डिफरेन्स इन युनिट्स। अनि के भन्छ, डिफरेन्स इन कस्ट फर रिपेयर एन्ड मेन्टेनेन्स इज 0.5 होइन पर युनिट। यो के हो त, डिभाइड गरेर पर युनिट आउँछ कि आउँदैन। डिफरेन्स इन कस्ट पर युनिट भनेको के हो त, हामीलाई भिसिपियु, यो के हो त, भिसिपियु निकाल्नै पर्दैन हामीले। डिफरेन्स इन कस्ट पर युनिट दिएछ हामीलाई है, डिफरेन्स इन कस्ट होइन पर, डिफरेन्स इन युनिट पनि दिएछ हामीलाई। पर भनेको डिभाइडलाई भन्छ है, अब जस्तै केजी पर लिटर यसरी, केजी पर ग्राम यस्तो भने जस्तो, पर भनेर भनेर हुन्छ, डिभाइडको साइनलाई भन्छ। पर युनिट बिट्विन 20,000-30,000 युनिट्स इज कति त, 0.50 भन्छ। यो के को दिएको त हामीलाई, रिपेयर एन्ड मेन्टेनेन्सको भिसिपियु दिँदैछ। रिपेयर एन्ड मेन्टेनेन्सको भिसिपियु दिनेको मिनिङ के हो त, रिपेयर एन्ड मेन्टेनेन्स के हो त, सेमी भ्यारिएबल कस्ट हो। अब यसको चाहिँ हामीले के गर्नुपर्छ, फिक्स कस्ट पनि निकाल्नुपर्छ। अनि इन्सुरेन्सको के भन्छ हेर्नुहोस् त, इन्सुरेन्स कस्ट एट 18,000 युनिट्स, 20,000 युनिट्सको लागि इन्सुरेन्स कति हुन्छ, 30,000 रुपिस। जब हामीले 20,000 सामान बनाउँछौँ त्यतिखेर इन्सुरेन्स कति लाग्छ, 30,000 रुपियाँ लाग्छ। अनि जब हामीले 18,000 सामान बनाउँछौँ त्यतिखेर इन्सुरेन्स कति लाग्छ, 28,000 लाग्छ। अब हामीले यो भ्यारिएबल हो कि चेक गर्नको लागि 20,000 डिभाइड गर्ने कति आउँछ, 1.5 आउँछ। अनि 18,000 डिभाइड गर्ने 1.5 आउँदैन भने चाहिँ यो पनि के हो त, इन्सुरेन्स पनि के हो त, सेमी भ्यारिएबल हो। इन्सुरेन्स त सिधै थाहा भइरहेछ सेमी भ्यारिएबल, किनभने इन्सुरेन्सको दुइटा युनिट्समा दिएछ। 20,000 युनिट्स बनाउनुहुन्छ भने इन्सुरेन्स लाग्छ 30,000, अनि 18,000 बनाउनुहुन्छ भने कति लाग्छ, 28,000। अनि हामीले यसो डिभाइड गरेर हेर्दा रेट एउटै आयो, भ्यारिएबल भन्न हुन्थ्यो, एमाउन्ट त सेम छैन, एमाउन्ट सेम भएको भए फिक्स हुन्थ्यो। यहाँ 30,000 खर्च भएछ, यहाँ कति खर्च भएछ, 28,000, एमाउन्ट त सेम छैन भने इन्सुरेन्स फिक्स त होइन। अनि भ्यारिएबल त भ्यारिएबल पनि होइन, 20,000 डिभाइड गर्ने कति आउँछ, 1.5, 18,000 डिभाइड गर्ने कति आउँछ, 1.5 आउँदैन। अब खै कति आउँछ हेरौँ है ल, 28,000 डिभाइड बाई 18,000 1.55 आउँछ। ओके, भनेपछि यो के हो त, इन्सुरेन्स सेमी भ्यारिएबल हो। हजुरहरू झुक्किने के हो त, रिपेयर एन्ड मेन्टेनेन्स सेमी भ्यारिएबल हो कि होइन भने झुक्किनुहुन्छ हजुरहरू। रिपेयर एन्ड मेन्टेनेन्सको चाहिँ हामीलाई धेरै दिएन कि, जस्तै यहाँ चाहिँ चाहिँ इन्सुरेन्सको 20,000 बनाउनुहुन्छ नि यति खर्च लाग्छ, 18,000 बनाउनुहुन्छ नि यति खर्च लाग्छ, तर यहाँ दिएछ, यहाँ 20,000 बनाउनेको धेरै छ,
रिपेयर एन्ड मेन्टेनेन्स को 10,000 को थाहा छ, 30,000 को थाहा छैन. के भन्थ्यो त जब हामीले यसरी डिफरेन्स इन कस्ट अफ डिफरेन्स इन युनिट गर्नुहुन्छ भने कति आउँछ त 0.50 आउँछ. भन्नुको मिनिङ भिसिपियु दिएछ अनि भिसिपियु छ भने होइन त्यो पक्कै पनि सेम भ्यालुएबल कस्ट नै हो है. अब यसलाई सल्भ गर क्लासिफिकेसन गर्नुपर्छ हामीले. सबभन्दा पहिला त 2019 को स्प्रिङमा क्वेसन आयो, सल्युसन गरौँ. हामीलाई सोध्यो के हो त फ्लेक्सिबल बजेट इक्वालिटी छ प्रिपेयर फ्लेक्सिबल बजेट फर 24,000 युनिट्स. कति युनिट्स? 24,000 युनिट्स को लागि हामीले के बनाउनु त फ्लेक्सिबल बजेट बनाउने. हामी यहाँ के गरौँ क्लासिफिकेसन गरिदिउँ, क्लासिफिकेसन अफ कस्ट. कस्टहरू के गरिदिउँ त क्लासिफाई गरिदिउँ. ओके कतिवटा कस्ट छ त्यहाँ? 6-5 कस्ट छ. कस्ट कस्ट बिहेभियर भेरिएबल हो कि फिक्स? ओके भेरिएबल कस्ट फिक्स कस्ट. यहाँ हामीले कस्ट लेख्छौँ, यहाँ कस्ट बिहेभियर, अनि त्यसपछि भेरिएबल कस्ट पर युनिट फिक्स्ड कस्ट. ल गरौँ. अब सबभन्दा पहिला त डाइरेक्ट मेटेरियल, डाइरेक्ट मेटेरियल यो त भेरिएबल हुन्छ. यो त के हुन्छ? डाइरेक्ट लेखे कि भेरिएबल नै हो. कसैमा डाइरेक्ट लेखेछ भने त्यो के हुन्छ? भेरिएबल नै हुन्छ. अनि कति लेख्न त्यसको पर युनिट? भिसिपियु निकाल्नु पर्यो. भ्यालिएबल हो भने फिक्स कस्टमा त लेख्न पर्दैन. भिसिपियु निकाल्नु पर्यो. कसरी निकाल्नु त? 80,000 डिभाइड बाई 20,000. जब हामीले 20,000 युनिट्स बनाउँछौँ त्यतिखेर कति खर्च हुन्छ त? 80,000 रुपिस खर्च हुन्छ. भने कति आयो त? रुपिस 4. त्यसपछि डाइरेक्ट लेबर, डाइरेक्ट लेबर पनि के हो त? भ्यालिएबल डाइरेक्ट लेखेछ 1,20,000 डिभाइड बाई 20 चाहिँ रेट आउँछ यसको. 1,20,000 डिभाइड बाई 20 गर्नुपर्छ. यो पनि के हो त? भ्यालिएबल नै हो किनभने अगाडि डाइरेक्ट लेखेछ, फिक्समा लेख्नु परेन. रुपिस कति आउँछ? 6. अनि त्यस्तै डाइरेक्ट एक्सपेन्सेस कति? डाइरेक्ट एक्सपेन्सेस 40,000 डिभाइडेड बाई 20,000. यो पनि भ्यालिएबल हो किन डाइरेक्ट लेखेछ यसमा. ओके 2 रुपिस आयो. अब फिक्स त कुनै पनि छैन. रिपेयर एन्ड मेन्टेनेन्स के हो त? रिपेयर एन्ड मेन्टेनेन्स रिपेयर एन्ड मेन्टेनेन्स के हो त? सेमी भ्यालिएबल हो. सेमी भ्यालिएबल अनि सेमी भ्यालिएबललाई त हामीले बाँड्नुपर्छ, सेग्रिगेट गर्नुपर्छ. अनि त्यसपछि के छ? इन्सुरेन्स. इन्सुरेन्स पनि के हो त? सेमी भ्यालिएबल. किनभने मैले होला एक्सप्लेन गरेछ किन हो भनेर. यिनीहरूको के छ त? कस्ट चेन्ज छैन. एउटा त क्वेसन नै दिइदियो रिपेयर एन्ड मेन्टेनेन्स सेमी भ्यालिएबल हो किनभने डिफरेन्स इन कस्ट छ होइन, अपर डिफरेन्स इन युनिट, डिफरेन्स इन कस्ट पर युनिट चाहिँ भिसिपियु दिएको भएर. अब यहाँ के आउँछ? टोटल भिसिपियु अनि यहाँ टोटल एफसी आउँछ. ओके अब सेग्रिगेसन गरौँ. अब सेमी भ्यालिएबल कस्ट, सेमी भ्यालिएबल कस्ट कस्ट युजिङ इन्टु भ्यालिएबल एन्ड फिक्स कम्पोनेन्ट, एन्ड फिक्स्ड कम्पोनेन्ट युजिङ हाई लो मेथड, युजिङ हाई लो मेथड. ओके ल अब सबभन्दा पहिला त के? फर रिपेयर एन्ड मेन्टेनेन्स, रिपेयर एन्ड मेन्टेनेन्स. रिपेयर एन्ड मेन्टेनेन्सको लागि हामीले के निकाल्छौँ त? भिसिपियु निकाल्छौँ. भिसिपियु कसरी निकाल्छौँ? हाई कस्ट माइनस लो कस्ट अपन हाई युनिट माइनस लो युनिट. त्यो हामीलाई गर्दैछ. हामीले खास गरी कसरी निकाल्छौँ त? हाई कस्ट माइनस लो कस्ट अपन हाई युनिट
माइनस लो यूनिट. अब हामीसँग हाई यूनिट छ 30,000, लो यूनिट पनि छ 20,000. हाई कस्ट नै छैन, लो कस्ट छ, 20,000 युनिट्सको कस्ट छ. त्यसैले गर्दा यसले हामीलाई डिवाइड गरिदिँदैछ त के त डिफरेन्स इन कस्ट होइन पर डिफरेन्स इन युनिट कति रहेछ 0.050. ओके, अब यसमा हामी के निकालेनौँ, फिक्स कस्ट निकालिहालौँ. फिक्स कस्ट निकाल्ने के त मिक्स्ड कस्ट माइनस भिसिपियू इन्टु क्यू. मिक्स कस्ट कुन हुन्छ, रिपेयर एन्ड मेन्टेनेन्स कस्ट छ त 24,000 छ. मिक्स कस्ट कति छ 24,000, 24,000 माइनस भिसिपियू 0.50 इन्टु क्यू. 24,000 को क्यू कति हो त 20,000, 10,000 24/10 घटाउने कति आउँछ त 14,000. भनेपछि यो आयो 0.50 अनि यहाँ 14,000. ओके, त्यसपछि आयो फर इन्सुरेन्स. इन्सुरेन्सको लागि हामीले के गर्नु पर्यो, भिसिपियू निकाल्नु पर्यो. हाई कस्ट माइनस लो कस्ट, हाई कस्ट माइनस लो कस्ट अपन हाई युनिट माइनस लो युनिट. अब इन्सुरेन्सको हाई कस्ट कति हुन्छ, हाई युनिट कति छ, एउटा छ यहाँ 18,000 युनिट्स छ, एउटा 20,000 युनिट्स. हाई युनिट 20,000, भनेपछि हाई कस्ट कति हुन्छ 30,000. हाई कस्ट 30,000, लो कस्ट 28,000. बक्समा दिएन हामीलाई, सेपरेटली दिँदैछ होइन ल्याङ्ग्वेजमा. हाई युनिट 20,000, लो युनिट हाई युनिट 20,000, लो युनिट 18,000. भनेपछि कति आयो त रुपिस, सरी कति त 2,000 अपन 2,000, भनेपछि रुपियाँ 1 आयो, 1 रुपियाँ है. अनि फिक्स कस्ट निकाल्यौँ भने हामीले मिक्स कस्ट माइनस भिसिपियू इन्टु क्यू. ल मिक्स कस्ट कति दिने, यसबाट दिन्छौँ 30,000, 30,000 माइनस 1 इन्टु 1 भिसिपियू 20,000 दिनुपर्छ, किन 30,000 कति हो त 20,000 हो. 20,000 युनिट्स बनायो 30,000 खर्च हुन्छ हाम्रो, कति आयो त रुपिस 10,000 आयो. ओके, भनेपछि यो 1 आयो, यो रुपिस 10,000. ओके, ल हेरौँ भिसिपियू कति आयो त भिसिपियू 4, 6, 10, 10 to 12, 13, 13.5, 13.50, 24,000. ओके, 24,000 भयो. अब हामीलाई फ्लेक्सिबल बजेट निकाल्नु सजिलो छ, किन हामीलाई यही चाहिएको भिसिपियू छ, एफसी छ, फ्लेक्सिबल बजेट एकैछिनमा आइहाल्छ. कतिको त 24,000 को, कति युनिट्सको 24,000 युनिट्सको. फ्लेक्सिबल बजेट फॉर क्यू इक्वल टू 24,000 युनिट्स. बजेटेड अलाउंस इज इक्वल टू फिक्स कॉस्ट प्लस वीसीपीयू इनटू क्यू. फिक्स कॉस्ट छ 24,000, वीसीपीयू 13.50, क्यू 24,000. फिक्स कॉस्ट 24,000 प्लस 13.5 इनटू 24,000 3,48,000. ओके, यति आयो. अब नेक्स्ट क्वेसन सल्भ गर्ने, हामी यो क्वेसनमा एउटा डिफिकल्ट कुरा के थियो भनेपछि रिपेयर एन्ड मेन्टेनेन्सले गर्दा प्रब्लम हुन्छ होला, किनभने त्यहाँ हामीलाई क्लियरली नभन्दा ल्याङ्ग्वेजमा भनिदिएको भएर है. भिसिपियू भनेको के हो त डिफरेन्स इन कस्ट पर युनिट भन्यो नि त भिसिपियू दिएको भनेर बुझ्नुपर्छ आफूले. ओके, अब नेक्स्ट क्वेसन हेर्नुहोस्, नेक्स्ट क्वेसन पनि डिफरेन्ट छ है, पहिला जस्तो छैन. आउट अफ द फलोइङ एक्सपेन्सेस, यो जुन एक्सपेन्सहरू छ फर नर्मल क्यापेसिटी अफ 10,000 युनिट्स, यो सबै जुन छ नि एक्सपेन्सेस, त्यो 10,000 युनिट्स बनाउँदा लाग्छ कति बनाउँदा लाग्छ त, जब हामीले 10,000 युनिट प्रोड्युस गर्छौँ त्यतिखेर लाग्ने खर्च हो यो.
प्रिपेयर फ्लेक्सिबल बजेट फर 80% यो कति पर्सेन्ट हुन्छ यो त 100% नर्मल क्यापेसिटी कति हुन्छ 100% हुन्छ अब हाम्रा 80% कसको 80% त एसके 80% र 90% एसके 90% हो के बनाउँछ त फ्लेक्सिबल बजेट बनाउँछ ओके अब हाम्रा के छ डाइरेक्ट मटेरियल डाइरेक्ट लेबर डायरेक्ट मटेरियल डायरेक्ट लेबर डायरेक्ट एक्सपेन्सेस त्यो डाइरेक्ट वाला जोड़े भने के आउँछ प्राइम कस्ट यो फेरि प्राइम कस्ट पनि लिने यो दुबैलाई जोडेर आएको हो 3 लाख 4 लाख र 3 लाख डायरेक्ट डायरेक्ट एक्सपेन्सेसहरू जुन हुन्छ नि त्यसलाई जोड्यो भने आउने कुरालाई के भन्छ प्राइम कस्ट यो हाम्रो मतलब छैन प्राइम कस्टसँग हाम्रो मतलब हुँदैन है यो कुनै कस्ट छैन या त हामीले डाइरेक्ट मटेरियल डाइरेक्ट लेबर दिने सिधै प्राइम कस्ट लिइहालौँ त्यो डाइरेक्ट डाइरेक्ट लिन्छ ओके अनि मिक्स ओभरहेडमा के छ त इन्डाइरेक्ट एक्सपेन्सेस मेन्टेनेन्स सेलरी डिप्रिसिएसन पावर एन्ड फ्यू तर यसले छुट्याएर छ होला इन्डाइरेक्ट एक्सपेन्समा के भन्छ 30% भ्यालिएबल हो अरे 70% के हो त फिक्स हो अरे अनि मेन्टेनेन्स एक्सपेन्स के भन्छ त 60% भ्यालिएबल 40% फिक्स रे सैलरी के भन्छ 100% फिक्स डिप्रेसन 100% फिक्स पावर एन्ड फ्यू 70 भ्यालिएबल र 30 फिक्स अनि हामीले यो छुट्याउनु पर्छ यो के गर्नु पर्छ छुट्याउनु पर्छ अनि बल्ल हामीले के गर्न सक्छौँ त क्लासिफिकेसन गर्न सक्छौँ ओके ल क्लासिफिकेसन गरिहाल 2003 फलो क्वेसन हो क्लासिफिकेसन कस्ट ल क्लासिफाई गरेर कस्ट कुन भ्यालिएबल हो कुन सही भ्यालिएबल हो कुन फिक्स हो त क्वेसनले भन्दैछ होला ओके मात्र हामीलाई बाँड्न छ अलिकति छुट्याउनु छ त्यहाँ क्वेसनमा क्लियरली सबै कुरा छैन त्यसैले गर्न कस्ट कस्ट बिहेभियर बिसिपियु र एफसी ओके कॉस्ट कॉस्ट बिहेवियर बीसीपीयू एफसी ओके अब हामीलाई के गर्नुछ त पहिला यो अरू छुट्याएर सेग्रिगेट गरिहालौँ है यहाँ के रहेछ त इन्डाइरेक्ट एक्सपेन्सेस इन्डाइरेक्ट एक्सपेन्सेस इन्डाइरेक्ट एक्सपेन्सेसको बारेमा के रहेछ त हामीलाई भ्यालिएबल कति हो त इन्डाइरेक्ट एक्सपेन्सेस भ्यालिएबल छ हजुरको 30% कसको त भ्यालुको छ 30% अफ 1 लाख अफ 1 लाख भ्यालु 30% भन्छ कति आयो 30,000 आयो अनि फिक्स कति हुन्छ त फिक्स छ हजुरको 70% अफ 1 लाख कति आउँछ रुपिज 70,000 ल फिक्स पनि थाहा भयो भ्यालु पनि थाहा भयो त्यस्तै अरू के छ त मेन्टेनेन्स एक्सपेन्सेस मेन्टेनेन्स एक्सपेन्स पनि यत्तिकै छुट्याइदिउँ हामीले भ्यालिएबल कति र फिक्स कति भनेर है भ्यालिएबल छ 60% अफ 1 लाख हो कति हो 3 लाख अफ 3 लाख रुपिस मेन्टेनेन्स एक्सपेन्स 60% भ्यालिएबल कसको त 3 लाखको रुपिस 1,80,000 त्यसपछि फिक्स पनि निकालिहालौँ फिक्स कस्ट कति छ त 60 भ्यालु भने 40 फिक्स होला 40% अफ 3 लाख रुपिस कति आयो त 1,20,000 यो पनि छुट्याइसक्यौँ हामीले अब त्यसपछि के छ स्यालेरी त 100% फिक्स हो केही गर्नु पर्ने डिप्रेसन पनि फिक्स हो फ्युल एन्ड पावर एन्ड फ्युल है पावर एन्ड फ्युललाई पनि के गर्नु छुट्याएर भ्यालिएबल छ हाम्रो कति 70% अफ वाट 4 लाख 22,80,000 अनि फिक्स पनि छुट्याएर फिक्स कस्ट कति त 70 भने 30% फिक्स होला 30% अफ 4 लाख ओके 30% भने कति त रुपिज 1,20,000 ओके ल हामीले छुट्याइसक्यौँ अब यति काम गरिसक्यौँ अब केही सेग्रिगेट पहिला त हामीले सेग्रिगेट गर्न हाइलो मेथड युज गर्थ्यौँ अहिले हाइलो मेथड युज गर्नै पर्छ किनभने आफै क्लियरली दिन्छ होला कति पर्सेन्ट के गर्ने भनेर ओके फर्स्टमा के छ डाइरेक्ट मेटेरियल के हुन्छ त जहिले पनि भ्यालिएबल हुन्छ कति हो त 4 लाख हो कति बनाउँदा लाएको 10,000 युनिट्स बनाउँदा लाएको 4 लाख डिभाइड बाई 10,000 गरेर यसको भिसिपी आइहाल्छ यो के हो त भ्यालिएबल किन यसमा डाइरेक्ट छ 10,000 डिभाइड गर्छ कति आउँछ त 40 फिक्समा लेख्न पर्दैन ओके त्यसपछि आयो डाइरेक्ट एक्सपेन्सेस हो कि लेबर हो डाइरेक्ट लेबर
डायरेक्ट लेको होगा 3 लाख, 3 लाख डिवाइडेड बाई, यह भेरिएबल हो 10,000, भेरिएबल को इसमें निकालना पड़ता है, डिवाइड कर मैं भेरिएबल लाई, भेरिएबल को सीधे कस्ट मैं लेखना नहीं मिलता, भेरिएबल कस्ट पर यूनिट लेखना पड़ता, पर यूनिट लेखना, भेरिएबल होने यूनिटले डिवाइड करना पड़ता। ओके कति तो 30 रुपीज आए, ते पी आए कि इनडाइरेक्ट एक्सपेन्सि, के इनडाइरेक्ट एक्सपेन्सि, इनडाइरेक्ट एक्सपेन्सि कहो तो सैमी भेरिएबल, ये इनडाइरेक्ट एक्सपेन्स के सैमी भेरिएबल, सैमी भेरिएबल क्या इसमें भेरिएबल फिक्स, यो कस्ट हो जिसमें सैमी भेरिएबल फिक्स के सैमी भेरिएबल, भेरिएबल लेखला फिक्स लेखला हाई, फिक्स कति 70,000, भेरिएबल कति तो भेरिएबल 30,000 सीधे लेखना मिलेगा यहाँ, 30,000 नलेख पर यूनिट लेखना पड़े, 30,000 डिवाइड बाय 10,000 इज इक्वल टू 3। ओके मेन्टेनेंस एक्सपेन्सेस के हो तो सेमी भेरिएबल हो, सेमी भेरिएबल इसमें फिर क्योंकि भेरिएबल फिक्स दुबई है, भेरिएबल सीधे लेखने, सॉरी फिक्स तो सीधे लेखना पाइन 1,20,000, तर भेरिएबल 180 सीधे लेखना पाइन, यहाँ 180 लेखना पड़ता डिवाइड कर। ओके कति आए 18 आए, अस पच्छी आयो पावर एंड, पावर एंड फ्यूल नदे अथवा तो पावर एंड फ्यूल पहले देखते नहीं होता, तो सैलरी डिप्रिसिएशन, सैलरी फिक्स्ड हो भेरिएबल देखना पड़ेन, कति तो सैलरी 25,000, डिप्रिसिएशन ये फिक्स हो, ये के हो तो फिक्स्ड हो, फिक्स कति तो 50,000। ओके लास्ट पावर एंड फ्यूल, यो के हो तो सेमी भेरिएबल, सेमी भेरिएबल। अब इसमें तो भेरिएबल लेखना पड़ता, फिक्स लेखना पड़ता, फिक्स कब तो फिक्स हजार को 1,20,000, फिक्स 1,20,000, अंद फिक्स तो सीधे लेखना पाँच, भेरिएबल 280 सीधे यहाँ लेखना पाँच, भेरिएबल कस्ट पर यूनिट करना पड़ता, भेरिएबल लाई है ना यूनिटले डिवाइड करना पड़ता, प्रोडक्शन यूनिटले 1,20,000 सीधे लेखना पाए, भेरिएबल कस्ट पर निकालना पड़ता 2,80,000 डिवाइड बाई 10,000 दिस इज इक्वल टू 28। अब इसको टोटल कर दिए हजार के ठा भैया, टोटल बीसीपीयू ठा भैया, टोटल एफसी ठा भैया, बीसीपीयू एफसी टोटल 40, 30, 70, 70, 20, 90, 191, 191, 191, 190, 190, 40, 18 plus 28, 119, 119, फिक्स का 70,000 प्लस 1,20,000 प्लस 25,000 प्लस 50,000 प्लस 1,20,000 3,85,000, 3,85,000, ओके 3,85,000। अब यह था हमें फ्लेक्सिबल बजेट बना, फ्लेक्सिबल बजेट फॉर क्यू इक्वल टू 80%, 80% भर हो 80% कस को 10,000 को अफ 10,000 यूनिट्स, 8,000 यूनिट्स को फ्लेक्सिबल बजेट बना, बजेटेड अलाउंसेस इक्वल टू एफसी प्लस बीसीपीयू इनटू क्यू, 3,85,000 प्लस 119 इनटू 8,000, 3,85,000, 3,85,000 प्लस 185,000 प्लस 119 इनटू 8,000 13,37,000। अब अर्क फ क्यू इक्वल टू 90% अफ 10,000 यूनिट्स, 9,000 यूनिट्स
budgeted allowances equal to FC plus BC PU into Q. 385,000 plus 190 into 9,000. 385,000 into, sorry, plus 119 into 9,000. 14,56,000. 14,56,000. Okay. Thank you. मजा आ रहा है. हमें assignment. बड़ा enjoy. Thank you.